समय चक्रका साथमा मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं। नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बिके थापा। झण्डै 30 लाख धरौटीमा छुटेका पूर्व गृहमन्त्री बालकृष्ण खाड जेलमै सीमित बने। खाडका विषयमा आदेश गर्दै एक न्यायाधीशले छोड्नका लागि हस्ताक्षर नै धस्काएका थिए, तर 2 जना न्यायमूर्ति रहेको इजलासमा अर्का न्यायाधीश असहमत हुँदा खाड छुट्नबाट चुके। यसको चुकचुकी उनलाई होला, जनतालाई छैन। तथापि नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त मध्ये 10 जना रिहा भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण जसमा आफ्नै नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह सञ्चालित थियो, यसमा ठुला ठुला पात्रको नाम जोडियो। त्यसमध्ये केही पक्राउ परे, अझ पूर्व मन्त्रीहरू नै पक्राउ परेपछि यो प्रकरण देशमा ठुलै भुइँचालो ल्याउने भ्रष्टाचार काण्ड बन्यो। तर अब टोपबहादुर रायमाझी सहितका अभियुक्तहरू त अन्तिम फैसला नआउँदासम्म जेलमै हुनेछन्। तर बालकृष्ण खाडका पक्षमा भने अझै धुकझुकको अवस्था छ। हेरौँ यो रिपोर्ट। पूर्व गृहमन्त्री बालकृष्ण खाडलाई जेलमै राख्ने कि छोड्ने भन्ने विषयमा शुक्रबार उच्च अदालत पाटनमा न्यायाधीशकै राय बाजियो। न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासमा पाण्डे खाडलाई 30 लाख धरौटीमा छोड्नुपर्ने पक्षमा उभिए। तर न्यायाधीश खरेल अहिले नै खाड निर्दोष हुन् भन्न सक्ने कुनै आधार नभएकाले जेलमै राख्नुपर्ने पक्षमा उभिए। फलत घर फर्किने आश बोकेर अदालतको ढोकामा पुगेका खाड जेलमै फर्किए। अब मुद्दा तेस्रो न्यायाधीशको पोल्टामा गएको छ। 2 न्यायाधीशकै राय बाजिएपछि खाडको विषय अब तेस्रो न्यायाधीशको इजलासमा हुनेछ। न्यायाधीश गोलापर्ताबाट छानिनेछन्। यी निवेदक प्रतिवादी बालकृष्ण खाडलाई थुनामा नै राखी मुद्दा पूर्वपक्ष गर्नुपर्ने सम्मको आधार कारण र अवस्थाको विद्यमानता रहेको नदेखिँदा निवेदक प्रतिवादी बालकृष्ण खाडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 74 दफा 67 बमोजिम पूर्वपक्षका निमित्त थुनामा राख्ने गरी भएको अदालतको 3-1 को आदेश विरुद्धको देखिँदा बदर गरिएको छ। पछि प्रमाण परीक्षण र मूल्याङ्कन गर्दै जाँदा ठहरे बमोजिम नै हुने नै हुँदा हाललाई यी निवेदक प्रतिवादी बालकृष्ण खाडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 74 दफा 68 र 72 बमोजिम रु 30 लाख नगद धरोट र बैंक जमानत तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्नु भन्ने एकजना न्यायाधीशको राय र अर्कोजना न्यायाधीशको राय के रह्यो यसमा भने यसमा उपयुक्त अनुसारका प्रतिवादी मध्ये तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी बालकृष्ण खाड अभियोग दाबीको कसरमा अहिले नै निर्दोष रहेछन् भनी विश्वास गर्न मिल्ने मनासिब आधार नदेखिएको हुँदा माननीय न्यायाधीश जनक पाण्डेबाट निज प्रतिवादीलाई मुलुकी फौजदारी संहिता 74 दफा 68 र 72 बमोजिम रु 30 लाख धरोट लिई मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको आदेशसँग सहमत हुन सकिएन। प्रतिवादी बालकृष्ण खाडलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 80-3-1 मा भएको आदेश मनासिब देखिँदा परिवर्तन गरिरहनु परेन, कानुन बमोजिम गर्नु। तर खाडसँगै जेल परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई भने पूर्वपक्षका लागि थुनामै राख्न अदालतको आदेश आएको छ। उनीसँगै पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई र पूर्व सभासद आङटावा शेर्पा पनि थुनामै रहनेछन्। यो प्रकरणका मुख्य योजनाकार भनिएका केशव दुलाल, सानु भण्डारी, सन्दीप शर्मा पनि थुनामै रहने फैसला आएको छ। उनीहरूसँगै बिचौलिया गोविन्द कुमार चौधरी र सागर राई पनि थुनामै रहनेछन्। अर्थात् उच्च अदालत पाटनले जिल्ला अदालत काठमाडौँकै आदेशलाई सदर गरेको छ। यी प्रतिवादीहरू उपरको जारी दरखास्त, प्रतिवादीको एक आपसको पोल बयान, पीडितहरूको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणका आधारमा यी निवेदकहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, सन्देश शर्मा, आङटावा शेर्पालाई मुद्दा पूर्वपक्षको निमित्त थुनामा राख्ने गरी भएको काठमाडौँ जिल्ला अदालतको मिति 80-3-1 को आदेश मिलेकै देखिँदा परिवर्तन गरिरहन परेन। को छुटे? पूर्व गृहमन्त्री खाडका विषयमा न्यायाधीशकै राय बाजिए पनि उनका स्वकीय सचिव नरेन्द्र केसी रिहा भएका छन्। उनलाई 10 लाख धरौटीमा रिहा गरिएको छ। सहप्रतिवादी र प्रतिवादीले उनलाई पोल गरेको नदेखिएको र केसीले पनि इन्कारी बयान दिएको भन्दै उनलाई छोड्न आदेश भएको हो। उनी सहित पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप पनि छुटेका छन्। सन्दीप रायमाझीलाई 30 लाख धरौटीमा छोड्न अदालतले आदेश दिएको छ। कसुर गरेको पुष्टि हुन नसकेपछि उनलाई छोड्न अदालतले आदेश दिएको हो। भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल पनि छुटेका छन्। उनलाई 15 लाख धरौटीमा रिहा गरिएको छ।
आदेशमा प्रतिवादीले जाहेरवाल समेतका मानिसबाट रकम लिएको पुष्टि नभएको उल्लेख गरिएको छ। त्यस्तै हरिभक्त महर्जन 15 लाख, शमशेर मिया 10 लाख, आशिष बुढाथोकी 30 लाख र रामशरण केसी 15 लाख धरौटी बुझाएर छुटेका छन्। लक्ष्मी महर्जन, टङ्क कुमार गुरुङ र केशव तुलाधर साधारण तारिखमा छुटेका छन्। आफ्नै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन करोडौं खाएको आरोपमा पूर्व मन्त्री सहितका उच्च पदस्थहरूलाई छुटाउन सिस्टम नै सक्रिय बनेको सूचना यसअघि नै सार्वजनिक भएको थियो। यसका लागि जिल्ला प्रहरी परिषद काठमाडौँले यसका योजनाकार र बिचौलियाहरूलाई झिकाएर गोप्य रूपमा भटाभट बयान लिएको सूचना समेत चुहिएको थियो। पूर्व मन्त्री खाँड, टोपबहादुर रायमाझी र पूर्व गृह सचिव टेकनारायण पाण्डे सहितलाई जोगाउने कसरत भए पनि यो चरणमा भने असफल भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन चलिरहेकै बेला अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा गरियो। पहिलो चरणको अनुसन्धानमा पक्राउ नपरेका फरार 11 जनालाई 6 महिना पुगिसक्दा समेत अझै पक्राउ गरिएको छैन। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक सहित निरज राई र अशोक पोखरेल लगायतका अझै धेरै फरार छन्। मुख्य बिचौलियाको भूमिकामा देखिएका बेचन झाबारले पनि प्रहरी मौन छ। उनलाई पहिलो चरणको अनुसन्धानले प्रतिवादी नै बनाएको छैन। तथापि उनले नै तत्कालीन गृहमन्त्री खाँड र सचिव टेकनारायण पाण्डेको ठगी गिरोहसँग भेट गराएको खुलेको छ। यस्तो अवस्थामा राजनैतिक नेतृत्वले मुद्दा कमजोर बनाएर आफ्ना विश्वास पात्रलाई छुटाउन व्यापक भूमिका खेलिरहेको चर्चा पनि छ। शुक्रबारको आदेशमा पूर्व मन्त्री खाँड झण्डै छुटेको भए पनि 2 सदस्यीय इजलासमा एकजना न्यायाधीशले हस्ताक्षर नगर्दा उनी जेलमै बसेका छन्। अब तेस्रो न्यायाधीशको हातमा फैसला गएको छ। उनीहरू विरुद्ध संगठित अपराध, राज्य विरुद्धको कसुर, ठगी र लिखत कृत्यमा मुद्दा दायर भएको थियो। बालकृष्ण खाँडका विषयमा न्यायाधीशकै राय बाजिएपछि एक खाले शङ्का उत्पन्न भएको छ कि तेस्रो न्यायाधीशको इजलासबाट खाँड छुट्छन्। यद्यपि 2 न्यायाधीश मध्ये एउटाको आदेशलाई तेस्रोले सदर गर्नेछन्, तर यिनीहरू जेलभित्रै सडेको हेर्ने रहर जनतामा छ। राज्यको उपल्लो ओहदामा पुगेर यो खाले कालो करतुत गर्ने आफ्नै नागरिकलाई बेच्न तम्सिनेहरूलाई कुनै पनि हालतमा छुट पाउनु हुँदैन भन्ने जनताको माग छ। अहिले स्वकीय छुटे होलान्, छोरा छुटे होलान्, किनकि यिनीहरूले बाउले अराएकै सिकाएकै गरेका थिए। अदालतले पनि बुझ्यो, तर बाउहरूबारे अदालत पनि निर्मम बन्न आवश्यक छ। किनकि नक्कली भुटानी शरणार्थी प्रकरण भ्रष्टाचार र ठगीको विषय त हुँदै हो, तर यसलाई यतिमा मात्र सीमित गर्न सकिँदैन। यो घटनाले नेपालको अन्तर्राष्ट्रिय छवि, विश्वसनीयता र प्रतिष्ठालाई समेत ध्वस्त पार्ने काम गरेको छ। यस्तालाई धरौटीमा छुट्टाएर सुनपानीले चोख्याउने होइन, बरु आजीवन कारावास कोच्ने हो। यो अदालतको विषय भएकाले फैसला स्वीकार्नुको विकल्प छैन। अब थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रोम जलिरहँदा निरो सुख र चैनले आरामसँग बाँसुरी बजाइरहेका थिए रे। यो देशभित्र पनि एकजना त्यस्तै मान्छे छन् दर्शकवृन्द। उनको नाम हो गणेश प्रसाद तिमल सिन्हा। जिम्मेवारीको हिसाबले राष्ट्रिय सभाको अध्यक्ष रहेका उनी एउटै कार्यकालमा ब्राह्मण्ड डुलिसके। पदमा भएका बेला रोजी विदेशका आकर्षक देश घुमिहाल्नुपर्छ भन्ने नियत हाम्रा राष्ट्रिय सभाका अध्यक्षको रहेछ। देशमा विनाशकारी भूकम्प गएको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडित त्रिपाल मुनि रात काट्न बाध्य छन्। चिसोले 15 जनाको ज्यान गइसक्यो। पर्याप्त राहत पाउन सकिरहेका छैनन्। सरकारले दिने भनेको 50,000 पनि एकैपटक दिन सकिँदैन भनिरहेको छ। जनताले सरकार भएको अनुभूति गर्न पाएका छैनन्। सरकारले उचित डेलिभरी नदिएपछि आक्रोशित जनता सडकमा छन्। देश आर्थिक रूपले उद्योगतिमा छ। ऋण बढेको बढै छ। नाफाको कुनै गुन्जायस छैन। तैपनि राज्यका पदाधिकारीहरू भत्ता बुझेरै विदेशमा बेफिक्र घुमिरहेका छन्। एउटै कार्यकालमा राष्ट्रिय सभाका अध्यक्षले 14 देशको भ्रमण गरेका छन्। अहिले पनि हामी बोल्दै गर्दा उनी विदेशमै छन्। सरकारका 1/3 मन्त्री पनि विदेशमै छन्। विदेशमा जन्मिनुको मजा उनीहरू जति कसलाई होला। हेरौँ रिपोर्ट। राज्यको पैसामा मोज गर्न पाएपछि मक्ख परेको अनुहार हो यो। अधिकांशले चिन्नु भएकै छ होला। यी व्यक्ति सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा हुन्।
पदमा हुँदा सम्झिन लायक काम त एउटै गरेका छैनन्, तर सम्झी जनताको पारो तताउने काम यिनले पटक पटक गरेका छन्। आफ्नो 6 वर्षीय कार्यकालमा यिनले पुरै ब्राह्मण्डको भ्रमण गरी भए। देशभन्दा बढी यिनको विदेशमा बास हुन्छ। अहिले पनि 7 प्रदेशका सभामुख र उपसभामुखलाई बोकेर मङ्सिर 11 यता अस्ट्रेलियामा सैर गरिरहेका छन्। उनको यो 14औं विदेश भ्रमण हो। यिनका लागि नेपाल त एउटा ट्रान्जिट पोइन्ट मात्रै हो। एउटा देशबाट टक्र्याक्क त्रिभुवन विमानस्थल झर्छन्, झोला बोकेर फेरि अर्को देशमा फ्याट्ट उडिहाल्छन्। भाग्य होस् त यस्तो पुरपुरोमै लेखेर आएपछि के लाग्छ र? पैसा कमाउने जनता, कर तिर्ने पनि जनता, अनि त्यही पैसाले एउटै कार्यकालमा महिनौं विदेशमा बिताउने चाहिँ यिनी। भाग्य त लिएरै आएका हुन्। नेपालमा जन्मिनुको मोज यिनलाई जति कसलाई होला र? हुन त यिनको भाग्य आजभन्दा 6 वर्ष अघि नै चम्किएको थियो। प्रचण्ड माधव सहितको बलमा ओलीको आशीर्वाद पाएपछि वाम गठबन्धनबाट निर्विरोध राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भएका यिनलाई अर्को चिट्ठा राष्ट्रिय सभाको कार्यकालमा पर्यो। फ्याट्ट गोला तान्दा यिनले सबैभन्दा धेरै 6 वर्षे पदावधि पाए। तर 6 वर्षमा यिनको उपलब्धि भनेकै विदेश घुम्नु बनेको छ। निकटस्थ नेताहरूसँग बुझ्दा यिनले भ्रमणको मौका पाए कहीँ पनि छोड्दैनन्। एउटा कुरा के सत्य हो भने राज्यको उपल्लो तहका व्यक्तिलाई भ्रमणमा बोलाउन चाहने देश वा सङ्घ संस्थाहरू धेरै हुन्छन्। तीमध्ये कुनमा जाने, कति समय बस्ने अथवा आफ्नो जिम्मेवारी वा प्राथमिकता, पदीय मर्यादा, राष्ट्रको प्रतिष्ठा र परराष्ट्र नीतिको कसरी ख्याल गर्ने त्यो व्यक्तिमै निर्भर हुन्छ। तर यिनी त कसैले विदेशमा बोलाउँदैछ भन्ने सुईको पाउना बित्तिकै ढोकामा पुगेर जुत्ताको तुना कस्न थालिहाल्छन्। त्यसैले यिनको छवि नै अहिले मौका पाए नछोड्ने बनेको छ। यो विशुद्ध राज्य दोहन भन्दा अरू नभएको विज्ञ विश्लेषकहरू बताउँछन्। यो राज्य स्रोतको दोहन नै हो, किनकि नेपाल अत्यन्तै गरिब देश हो, अत्यन्तै विपन्न देश हो। यस्ता विपन्न नागरिकहरूबाट लिएको जुन कर छ त्यो करको चरम दुरुपयोग हो उहाँहरूले गर्ने। र उहाँहरूको ध्येय के हो भने व्यक्तिगत स्वार्थ, व्यक्तिगत ऐसाराम, होइन, व्यक्तिगत सम्पत्ति आर्जन, धन आर्जन, व्यक्तिगत स्वार्थको परिपूर्ति र उहाँको आफ्नो जीवनको खुसियाली भनौँ न, होइन, मोजमस्ती, विभिन्न किसिमको खाना, विभिन्न किसिमको रक्सी, होइन, विभिन्न किसिमका ऐसारा दुनियाँ देख्ने, होइन, यो जीवनमा यति कुरो हेर्न पाउनु उहाँहरूको लागि ठुलो कुरो। अब ब्राह्मण्ड नै घुमी भ्याएका राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाको भ्रमण सूची हेरौँ। 1. एङ्गोला 6 दिन, 2. रुस 7 दिन, 3. चीन 7 दिन, 4. तिब्बत 7 दिन, 5. रुवान्डा 5 दिन, 6. बेलायत 7 दिन, 7. कम्बोडिया 7 दिन, 8. स्पेन 8 दिन, 9. इन्डोनेसिया 7 दिन, 10. दक्षिण कोरिया 7 दिन, 11. सर्बिया 7 दिन, 12. युएई 7 दिन, 13. कोलम्बिया 7 दिन र 14. अस्ट्रेलिया 7 दिन। अहिले उनी अस्ट्रेलियामा छन्। मङ्सिर 18 गते स्वदेश फर्किने कार्यतालिका छ, जबकि उनीसँगै गएका अन्य मङ्सिर 16 मै फर्किनेछन्। अब यति धेरै देशको भ्रमण गर्दा खर्च पनि करोडमै भएको छ, जसको लेखाजोखा बाहिर आएकै छैन। अर्थात् यस्ता विषयमा गरिएको खर्च सार्वजनिक गर्न सरकारी अड्डाहरू डराउँछन्। उनले यसरी भ्रमण गर्दा टिकट, खानपान र भत्ताको व्यवस्था पनि हुन्छ। अनि तपाईँले माथिको भ्रमण सूचीमा तिमिल सिन्हाले 14 देश जाँदा 7 दिनभन्दा बढी भ्रमण नगरेको देख्नुभयो होला, किनकि संसद सचिवालयले 7 दिनको मात्रै भत्ता दिन्छ। त्यसैले उनी एक भ्रमणमा जाँदा 7 दिनभन्दा बढी बसेका छैनन्। हुन त नेपाली नेताहरूले विदेश घुम्नुलाई शानका रूपमा लिन्छन्। विदेशी खानपान, विदेशी घुमघाम र विदेशका महँगा ब्रान्डेड रक्सी चाख्न पाउनु यिनीहरूको शोक जस्तै हो। विदेशबाट फर्किँदा महँगा रक्सी झोलामा बोकेर ल्याउनेहरू पनि यिनै छन्। यस्ता फिरन्ते राज्यका पदाधिकारीहरूले देशलाई डुबाउने काममै समय खर्चिरहेका छन्। यिनले विदेशमा सिकेर ल्याएको ज्ञान नेपालमा कतै कार्यान्वयन भएको पनि देखिँदैन। मूलत विदेश भ्रमणको उद्देश्य भनेको त्यहाँको नेतृत्वले कसरी देश चलाउँछ, कार्य सम्पादनमा उनीहरूको तरिका के हो, कसरी परिणाम दिइरहेका छन्, जनपक्षीय एजेन्डाहरूमा जनतालाई खुसी पार्ने गरी काम गर्ने उनीहरूको मन्त्र के हो, त्यसको अवलोकन गरी हुबहु नभए पनि जानेका कुरा सर्लक्क नेपालमा लागू गर्नु विदेश भ्रमणको उद्देश्य हो। तर अहिलेसम्म एउटा त्यस्तो उदाहरण छैन जसमा नेताहरूले विदेशमा अवलोकन गरी नेपालमा कार्यान्वयन गरेको हो। नेपाली नेताहरूको हीनताभास र विदेश टुल्ने रहर हो के। विदेशमा पनि के हुन्छ, त्यही हावापानी हुन्छ, त्यही माटो हुन्छ, खाने चिजहरू त्यही हुन्छ, फलफुल सुन्तला त्यही हुन्छ, होइन। त्यहाँबाट केही चिज सिक्नु, कुनै खास अन्तर्राष्ट्रिय गोष्ठी सम्मेलनहरूमा जानु, देशको प्रतिनिधित्व गर्नु त नराम्रो होइन। तर नेपाल जस्तो गरिब मुलुक जो अहिले आर्थिक सङ्कटमा फसेको छ, होइन, यस्तो देशको चाहिँ राज्य दोहन गरेर आफ्नो चाहिँ डुल्ने घुम्ने रहर पुरा गर्नु चाहिँ त्यो एकअर्काको नराम्रो काम नै हो।
कुरा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाको मात्रै होइन, उनी त नमुना मात्रै हुन्। अहिले प्रचण्ड नेतृत्वको सरकार नै विदेश सयरमा छ, अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले दुबईमा छन्, कानुन मन्त्री धनराज गुरुङ ब्राजिलमा छन्, वन मन्त्री वीरेन्द्र प्रसाद महतो दुबईमा छन्, ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत र स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत शुक्रबार दुबई उडेका छन्। शहरी विकास मन्त्री सीता गुरुङ कतार, परराष्ट्र मन्त्री एनपी साउद कतार र श्रम मन्त्री शरद सिंह भण्डारी साउदी उड्ने तयारीमा छन्। पछिल्लो मन्त्री परिषदको बैठकको निर्णय अनुसार क्याबिनेटका 1/3 मन्त्री देशको हाल बिर्सिएर विदेश शहरमा मस्त छन्। साँच्चीकै देशको हाल बिर्सिएर घुमघाममा छ सरकार। अर्थतन्त्र टाट पल्टिने अवस्थामा छ। नत्र सरकारले भूकम्प पीडितलाई एकै लटमा 50,000 किन दिँदैन? किनकि सरकारसँग पैसा छैन। त्यो पैसा यस्तै भ्रमण जस्ता अनावश्यक क्षेत्रमा खर्च भइरहेको छ। तैपनि अर्थमन्त्री प्रकाश शरण महतले 4 महिनामा 6 वटा देशको भ्रमण गरिसके। प्रचण्ड क्याबिनेटमा एउटा त्यस्तो मन्त्री छैन जसले राज्य दोहन गरी विदेश भ्रमण गरेको छैन। आग लागे बस्तीमै सरकार जी मस्तीमै भने जस्तो अवस्था अहिले देखिरहेको छ। मन्त्री त मन्त्री लावा लस्कर लगाएर कर्मचारी पनि विदेशतिरै छन्। मन्त्री गए सचिव जान्छन्, सचिव गए अधिकृत जान्छन्। 45 दिनमा मात्रै 25 वटा विशिष्ट टोली विदेश भ्रमणमा उडेको छ। अब सांसदहरू पनि के कम पछिल्लो 9 महिनामा मात्रै झन्डै 100 सांसदले विदेश भ्रमण गरेका छन्। घुम्न पनि पाइने र डलरमा भत्ता पनि बुझ्न पाइने हुँदा प्रधानमन्त्री मन्त्रीदेखि पहुँचवाला कर्मचारीहरू समेत लर्को लागेर विदेश गइरहेका छन्। तर यता रेमिटेन्स पठाएर राज्य टिकाइदिन हरेक दिन 3,000 को सङ्ख्यामा युवा पङ्क्ति विदेश गइरहेको छ। आफ्नो भन्नु केही छैन, आफ्नो उत्पादन छैन, ऋण विदेशीको, अनुदान विदेशीको, लगानी विदेशीको, आफ्नै भनेको त्यही एउटा राजस्व सङ्कलन हो। जनताबाट चुसी चुसी सरकारले कर उठाउँछ, तर त्यस बापत दिनुपर्ने सेवा सुविधा दिएको छैन। 50% व्यापारीहरू सटर बन्द गरी बसेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सम्भवतः अभियन्ता दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्ने रहर पलाइसक्यो। मङ्सिर 7 सम्म उनी आन्दोलनलाई सफल बनाउने, व्यवस्था पल्टाउने र मिसन सफल भएपछि खप्तटमा सन्यास भएर बस्ने उद्घोष गर्दै थिए। तर अहिले उनी नेतृत्वको अभियानले मङ्सिर 30 मा नागरिक सरकार गठन गर्ने निर्णय गरेको छ। अनि त्यसको सरकार प्रमुख अथवा प्रधानमन्त्री दुर्गा प्रसाई बन्दैछन्। रत्नपाकबाट मुकुन्दले घोषणा गरेको मुकुन्द ल्यान्ड कहाँ गयो? भेलु बाजेको साङ्गीतिक करियर कहाँ पुग्यो? 1 करोड भेट्दा चाउमिन खाने अनौठो इच्छाशक्ति भएका व्यक्ति कहाँ छन्? गुराँस नानीको मधुर आवाज कहाँ घन्किँदैछ? अनि पुण्य गौतम र मङ्गल थापाले देश बनाउने आदर्श बानी कहाँ फलाक्दैछन्? के दुर्गा प्रसाईको सरकारमा मन्त्री बन्नु पर्दैन यिनीहरूलाई? होइन भने एउटा देशमा कतिवटा सरकार हुन्छन्? दुर्गा प्रसाईलाई कसले सम्झाइदिने? हिजो जङ्गलमा हुँदा माओवादीले जन अदालत भन्थ्यो, भ्याट मान्छे मार्थ्यो, उसको जनसरकार थियो। अहिले माओवादीबाट छुट्टिएर एमाले हुँदै राजावादी बनेका प्रसाई फेरि माओवादीकै पारामा चल्न खोजेका छन्। उनले उठाएका कैयौँ मुद्दाहरू कति गजबका छन्, जनताको हितमा छन्, जनताको उद्धारमा बोलेका छन्। त्यसैले उनलाई समर्थन गर्ने पनि जनता नै छन्। तर बोल्दा बोल्दै बरालिएर बोल्न थाल्यो भने त्यो जनताका विरुद्ध, त्यो हिजो समर्थन गरेका जनताहरू पनि उनकै विरुद्धमा जानेछन्। योजना बनाउँदा र बोल्दा गम्भीर समस्या सहित हुनुपर्छ भन्ने कुरामा दुर्गा प्रसाई चुक्न खोजिरहेका छन्। हेरौँ यो रिपोर्ट। कुनै बेला मुकुन्द घिम्रे उर्फ मुकुन्देले रत्न पार्कमा पिपलको रुखमाथि चढेर मुकुन्द ल्यान्डको घोषणा गरे। इतिहाससँगको विद्रोह भन्दै रैतीबाट स्वघोषित राजा भएका मुकुन्दे अहिले मसलाको रूपमा फाट्टफुट्ट यदाकदा मिडियामा देखिन्छन्। तर समय यस्तो आयो, मुकुन्देको झल्को बिर्साउने गरी अहिले दुर्गा प्रसाईले उनकै पदचाप समातेका छन्। अर्थात् मुकुन्दकै शैलीमा दुर्गा प्रसाई पनि अहिलेको व्यवस्था फालेर राजालाई श्रीपेश लगाइदिने भन्दै मनको लड्डु घिउसँग चोपिरहेका छन्। मुकुन्देको मुकुन्द ल्यान्डमा तराईमा ट्र्याक्टरले खेत जोत्ने र हेलिकप्टरले बिउ छर्ने परिकल्पना गरिएको थियो। ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने स्थिति हुनुपर्छ मधेसमा। मधेसको चारकोसे झाडी, हरियो वन नेपालको धन, महाराजको धन्दा, भरिला पेट हँसिला मुख मुकुन्दाईका जनता भनेको छु मैले।
तर अहिले पर्साईले त्यही तराईका नागरिकलाई ऋण बिनाको आश्वासन दिएर मङ्सिर 7 मा काठमाडौँ ओह्राले पछाडि शक्ति देखाएर नायक हुन खोजेका पर्साई अहिले मासले साथ छाडेर एक्लिँदै गएपछि भाउन्न भएर आफै बरबराउन थालेका छन्। पिपलको बोटमा नचढे पनि मिनी ट्रकको स्टेज चढेर गणतन्त्र फाल्छु भन्ने हुङ्कार पिटेका दुर्गा मुकुन्दे नै पो हुन्छन् कि भन्ने चिन्ता उनका समर्थकमा जागेको छ। मङ्सिर 7 मा बल्खुको भिडमा पर्साईका पछि 3 थरीका मान्छे थिए। एक बैंक तथा वित्तीय संस्थाको ऋण बिनाहा हुने आश बोकेका 2 राजावादी र 3 नेताहरूदेखि वाक्क दिक्क भएका नागरिक। यही 3 थरी समूहको भिडबाट गणतन्त्रमाथि धावा बोलेका दुर्गा पर्साईलाई व्यवस्था नै फाल्ने कुरा बल्खुमा कराए जस्तो सजिलो नभएको भनेर कोही सम्झाइदिने नहुँदा उनमा अहिले यो देशको नेतृत्व गर्ने भूत सवार भएको छ। यो पापीहरूसँग धर्मीको लडाइँ हो। अहिलेको महाभारतको लडाइँ हो। कुरुक्षेत्र हुँदैछ यहाँ, मजाक गरेको होइन। र तपाईँलाई म एउटा कुरा भन्दैछु, अबको लडाइँ चान्चुने लडाइँ छैन। फलत पर्साईले आफ्नै नेतृत्वमा सरकार घोषणा गर्ने तयारी गरेका छन्। पर्साई समूहले मङ्सिर 30 गते नागरिक सरकार घोषणा गर्ने तयारी गरेको हो। यता प्रचण्ड सरकारलाई खेप्दा खेप्दा वाक्क दिक्क भएका जनताले अब पर्साई सरकार पनि बेहोर्नु पर्ने भएको छ। एउटा देशमा बसेर फरक फरक सरकारको स्वाद चाख्न पाउने सायद नेपाली नै होलान्। अक्सर यस्ता उदाहरण अन्य देशमा बिरलै भेटिन्छन्। पर्साईको नेतृत्वमा गठन हुने नागरिक सरकारले पुराना दलहरूको विरुद्धमा केन्द्रित भएर देशव्यापी कार्यक्रम गर्नेछ। नागरिक सरकारको प्रमुखमा दुर्गा पर्साई रहनेछन्। पर्साईको हैसियत प्रधानमन्त्री कि राजा भन्ने टुङ्गो लागेको छैन। तथापि पूर्व राजा ज्ञानेन्द्रको फोटो झुन्ड्याएर हिँडेकाले पर्साईले आफूलाई छाया सरकारको प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने सम्भावना बलियो छ। माओवादीले जङ्गल युद्ध छेड्दा जनसरकार गठन गर्यो। अहिले व्यवस्था विरुद्ध विष बमन गरिरहेका पर्साईले नागरिक सरकार घोषणा गर्दैछन्। संविधानले यही व्यवस्थामा टेकेर नागरिकले बोल्न पाउने हकको ग्यारेन्टी गरेको छ। यसैले मोहरा बनाएर कुर्लिरहेका पर्साई आफ्नो आन्दोलन मचियो थचियो भएपछि सरकार गठनतिर लागेका हुन्। पर्साईको ढाडस र शब्दजालमा परेका समर्थकलाई यी शब्दले घोच्ला। तथापि कसैको शिरमा श्रीपेच राख्दैमा राजा हुने भए श्रीपेच बनाउने कालीगढ नै पहिला राजा हुने थिए। पहिलो दिन हजारौंको भिड ओह्रालेर हौसिएका पर्साईको आन्दोलन लगभग तुइएको छ। आन्दोलन अधोगतिमा गएकै बेला नागरिक सरकार गठनको मसलाले पर्साईलाई मुकुन्दे भन्दा माथिको हुँदैनन् कि भनेर विश्लेषणको सुरु भएको छ। आफै 5.5 अर्ब बढी ऋणको आहालमा डुबेर सर्वसाधारणको ऋण बिनाहाको ढाडसले पनि पर्साईलाई ब्याकफायर गरिरहेको छ। उनले उठाएका कैयन मुद्दा जायज छन्, तर बैंकका मालिकलाई कालो मोसु दल्छु भनेर चिच्याउँदा युवा सङ्घले उनीमाथि नै मोसो दलेर प्रतिवाद गर्यो। 7 गते बल्खुको भिडलाई सम्हाल्न नसक्दा दुर्गा पर्साई एक्लै छन्। मैले यो घटनालाई खासै सिरियसली लिएको छैन र अगाडि पनि अहिले यो परिणाम आयो उनको आन्दोलन तुइयो भनेर होइन कि अगाडि त उनले यो मङ्सिर 7 भन्दा अगाडि पनि त मान्छेहरूले सोधेका थिए नि हामीलाई। अनि तपाईँले कसरी लिनुहुन्छ भन्दा मैले त्यो जुन प्रकारको हल्ला छ त्यो अनुसारको महत्त्व दिनुपर्ने घटना हो यो जस्तो मलाई कहिले पनि लागेन, हिजो पनि लागेन, अहिले पनि लाग्दैन, भोलि पनि लाग्दैन। पर्साईले मङ्सिर 7 मा कार्यक्रम गर्दै गर्दा ल सिंहदरबार फोड्न जाउँ भन्ने भाषण गरिदिए। आफू गाडी चढेर घर पुग्दा यता बल्खुमा समर्थकले सुरक्षाको घेरा तोड्दा सुम्ला उठ्ने गरी कुटाइ खाए। प्रहरीको त्यही एक झट्काले बिथोलिएको आन्दोलन अहिले उठ्न नसक्ने गरी पछारिएको छ। उनलाई समर्थन दिन देशभरबाट बल्खुमा हजारौं जनता सडकमा आएका थिए, जसले आजका शक्तिशाली राजनीतिक दलको सातो खाएको थियो। तर त्यत्रो समर्थन पाएका पर्साई आज भोलि दिन 2 गुणा रात 4 गुणाका दरले बोली फेरिरहेका छन्। सिफलको चोरबाट उनले राजालाई गाली गरे, राजावादी नभएर राष्ट्रवादी बन्न आह्वान गरे। आतंक मचाएर समाज भाड्ने अभिव्यक्ति दिएपछि, जेल परेका धर्मगुरुलाई स्टेज दिएपछि गौशालाको कार्यक्रम नै झडपमा परिणत भयो। अहिले तराईबाट ऋण बिनाहाको लोभमा काठमाडौँ झरेका महिलाहरू निराश भएर फर्किएका छन्, जसले उनको नेतृत्वमाथि नै उनीहरू अब विश्वस्त छैनन्। अहिले प्रत्येक दिनमा 4 पटक पत्रकारलाई बोलाएर मिडियामा बोल्ने भन्दा अर्को उपलब्धि पर्साईको छैन। आन्दोलन घुम्चिएर 1000बाट 100मा झरेपछि उनले स्वरूप परिवर्तन गरेका छन्। किन चाउरियो मरिच आफ्नै रागले भने जस्तो सुरुका दिनमा ठुलै तामझाम देखाएका पर्साईले यसै प्रदर्शन रोके प्रश्न उठ्ने भएपछि बिस्तारै कार्यक्रमको रूपरेखा फेर्दैछन्। पर्साईका लागि व्यवस्थामाथिको प्रहार 2-4 दिनका लागि भेलु बाजेको चर्चा जस्तो नहोस्। अहिले जनताले राम्रो नेतृत्व खोजेका हुन् कि राजा खोजेका हुन् भन्ने कुरामै पर्साई अलमलमा छन्। एक दिन राजा बोकेर बोल्छन्, अर्को दिन त्यही राजाका विरुद्ध बोल्छन्।
जसले उनलाई समर्थन दिन गएका राजावादीहरू पनि बिच्किने अवस्थामा छन्। मङ्सिर 7 मा प्रश्न मञ्चमा बोल्दा बोल्दै सिंह दरबार हान्न जाउँ भनेपछि भेट पनि जोसिएको थियो। बल्खुबाट कलङ्कीतिर सोझिएको भेट सिंह दरबारतिर तिर्सियो, तर प्रहरीको एक लाठी खाना बित्तिकै तितरबितर भयो। फेरि उनले श्रीलङ्काकै मोडेलमा नेता कुट्नुपर्छ भने अहिलेको राजनैतिक नेतृत्वबाट फ्रस्ट्रेट पङ्क्तिले हो अब ठोक्नै पर्छ भन्न थाल्यो, तर त्यो पनि समाधान थिएन। प्रश्न आफै मोडिए। अहिले फेरि उस्तै गरी सरकार घोषणा गर्ने तयारी चलिरहेको छ। उनले घोषणा गरेको सरकारले के गर्छ, त्यसलाई कसले मान्यता दिन्छ, राज्यले हेर्ने त्यसलाई दृष्टिकोण के हो, त्यो सरकार कहाँ पुगेर पूर्ण बन्ने हो, त्यसमा जनताको हैसियत के हो, लाठी खाने र सडकमा ढुङ्गा फाल्ने मात्रै हो कि अरू पनि छ। यसर्थ उनले बोल्नुभन्दा अघि र कार्यक्रम बनाउनु पूर्व त्यसको परिपक्वता कति छ, त्यसको परिणाम कस्तो आउँछ भन्ने कुरा बिर्सिनु हुँदैन। तयारी पनि जोसमा गरिएका काम अक्सर सफल हुँदैनन्। दुर्गा प्रसाईकै यस्तै गतिविधिले अहिले एक तबका उनको नाम लिन पनि चाहँदैन। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा मारुति सिमेन्ट थियौं, छौं र रहिरहनेछौं।